जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज 18औं राष्ट्रिय कफी दिवस। व्यावसायिक कफी खेतीमा जोड, गुणस्तरीय उत्पादन हाम्रो अठोट भन्ने नाराका साथ देशभर मनाइयो। वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट नरहेको निर्वाचन आयोगको आयुक्त थपलियाको भनाई। आगामी दिनमा समावेशिताको विषयलाई ध्यान दिन आवश्यक रहेको जिकिर। सरकार बनेको 3 महिनाभित्र नागरिकताका विषयमा आवश्यक निर्णय नगरिए देशव्यापी आन्दोलन गर्ने एमालेको चेतावनी। ओली नेतृत्वको सरकारले गरेको कामलाई देखेर एमालेलाई मधेसमा पहिलो पार्टी बनाएको दावी। भारत 100 अर्ब डलर रेमिट्यान्सको रेकर्डमा रहेको विश्व बैंकको भनाई। गएको वर्षभन्दा 5% वृद्धि हुँदा 100 अर्ब डलर नागेको प्रतिवेदनमा उल्लेख। र काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको पहिलो जित। मधेसले गण्डकी प्रदेशलाई 5 विकेटले पराजित। अब समाचार विस्तारमा। व्यावसायिक कफी खेतीमा जोड, गुणस्तरीय उत्पादन हाम्रो अठोट भन्ने मूल नाराका साथ आज 18औं राष्ट्रिय कफी दिवस देशभरि मनाइएको छ। प्रत्येक वर्षको मंसिर 1 गते मनाउने कफी दिवस चुनावको आचार संहिताका कारण तोकिएको समयमा मनाउन सकिन। त्यसैले दिवसलाई मंसिर 16 गते अर्थात आज मनाएको राष्ट्रिय चिया कफी विकास बोर्डले जनाएको छ। मुलुकमा स्वदेशी कफीको उत्पादन बढेसँगै यसको प्रयोग पनि बढ्दै गएको देखिन्छ। विश्वभर लोकप्रिय पेय पदार्थको रूपमा रहेको कफीको इतिहास नेपालमा लगभग 84 वर्ष पुरानो रहेको छ। यसै सम्बन्धी एक रिपोर्ट। कफी खेती र व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले आज शुक्रबार राष्ट्रिय कफी दिवस मनाइएको छ। मंसिर 1 गते नै दिवस मनाइने गरिए पनि यस वर्ष प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका कारण आज मनाइएको हो। व्यवसायिक कफी खेतीमा जोड, गुणस्तरीय उत्पादन हाम्रो अठोट भन्ने नाराका साथ राष्ट्रिय कफी दिवसको 18औं संस्करण देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। कफी दिवसकै अवसरमा राष्ट्रिय चिया तथा कफी बोर्डले यस वर्षका लागि कफीको मूल्य पनि निर्धारण गरेको छ। यही मंसिर 1 गतेदेखि लागू हुने गरी यस वर्षको कच्चा कफीको मूल्य तोकेको हो। फ्रेश चेरी कफीतर्फ ग्रेड ए प्रति केजी 95 रुपियाँ, ग्रेड बी प्रति केजी 85 रुपियाँ रहेको छ। पार्चमेन्ट कफीतर्फ ग्रेड ए प्रति केजी 475 रुपियाँ र ग्रेड बी प्रति केजी 420 रुपियाँ रहेको छ। त्यस्तै ड्राई चेरी कफीतर्फ ग्रेड ए प्रति केजी 170 रुपियाँ र ग्रेड बी प्रति केजी 115 रुपियाँ रहेको छ। बोर्डका अनुसार नेपाली कफीको माग स्वदेश तथा विदेशमा उच्च रहेको छ। 1 दशक अघिसम्म कुलीन वर्गको मात्र पेय पदार्थका रूपमा लिइने कफी आज हरेक भान्सामा प्रयोग हुन थालेको छ। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 10 करोड 67 लाख बराबरको 198.7 मेट्रिक टन कफी आयात हुँदा 9 करोड 60 लाखको 72.48 मेट्रिक टन कफी विदेश निर्यात भएको छ। भन्सार विभागको आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार 12 करोड 76 लाख बराबरको 279.8 मेट्रिक टन कफी आयात हुँदा 11 करोड 70 लाखको 69.5 मेट्रिक टन मात्रै कफी निर्यात भएको छ। गत आर्थिक वर्षमा नेपालभर 355 मेट्रिक टन ग्रीन विन कफी उत्पादन भएको छ भने कुल उत्पादनको झण्डै 20% कफी विदेश निर्यात भएको छ। नेपाली कफीले अन्तर्राष्ट्रिय बजारमा स्वाद र गुणस्तरको हिसाबले अन्य मुलुकको भन्दा बढी मूल्य पाउँदै आएको छ। नेपाली कफी निर्यात हुँदा सरदर प्रति केजी 16 अमेरिकी डलर प्राप्त हुने गरेको छ। अन्तर्राष्ट्रिय कफी संगठन ICO को विशेष सहयोगमा बोर्डले सञ्चालन गरेको अनुगमनबाट पनि आन्तरिक बजारमा प्रत्येक वर्ष न्यूनतम 2160 मेट्रिक टन भन्दा बढी कफी खपत भइरहेको र दिन प्रतिदिन उच्च रूपमा माग बढेको देखाइएको छ। तर आन्तरिक उत्पादनले 1 महिना पनि नेपालको माग धान्न नसकेको अवस्था छ।
नेपालमा कफी उत्पादन हुने जमिनको क्षेत्रफल हरेक वर्ष बढ्दै गए पनि उत्पादन भने घट्दै गएको देखिएको छ। उत्पादकत्वमा सुधार गर्न नसक्दा कफी खेती गरिने जमिनको क्षेत्रफल बढे पनि उत्पादन बढ्न सकेको छैन। दिव्या चेम्जोङ, काठमाडौँ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट नरहेको बताउनु भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले शुक्रबार आयोजना गरेको धन्यवाद ज्ञापन कार्यक्रममा थपलियाले अब नयाँ कानूनद्वारा निर्वाचनको व्यवस्थापन गर्ने तयारीमा आयोग जुटेको समेत बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सम्बन्धी कानून एकै ठाउँमा राखेर बनाउने उहाँको भनाइ छ। उहाँले स्थानीय निर्वाचनको अनुभवलाई मध्यनजर गर्दै अहिलेको निर्वाचनमा प्रमुख निर्वाचन अधिकृतको संयोजकत्वमा नै अनुगमन समिति बनाइएको र प्रभावकारी पाइएको दावी गर्नु भएको छ। नेपालमा अहिलेको निर्वाचनले दलहरू र उम्मेद्वारमा उच्च राजनीतिक संस्कार विकास भएको र यसलाई आगामी दिनमा स्थापित गर्नुपर्ने उहाँले बताउनु भएको छ। थपलियाले निर्वाचनमा राजनीतिक दलहरू समावेशीको मुद्दामा भने कमजोर देखिएको र आगामी दिनमा समावेशिताको विषयलाई ध्यान दिन आवश्यक रहेको जिकिर गर्नुभयो। वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट छैन। हामी छिटै अब नयाँ कानूनद्वारा निर्वाचनको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा व्यापक तयारी गरिराखेका छौँ। सम्भवतः यो नयाँ संसदको नयाँ अधिवेशनमा नयाँ कानून प्रवेश गर्नेछ। व्यापक छलफल हुन्छ। त्यसकारण तपाईँहरूले दिएको यो विषय हामीलाई कानून तर्जुमा गर्नको निम्ति संशोधन गर्नको निम्ति पनि सजिलो हुन्छ। तपाईँलाई पनि अप्ठ्यारो छ, त्यो त पक्कै लेख्नुहुन्छ त्यो सुझावमा। प्रतिनिधि सभा सदस्य ऐनमा पनि त्यही छ, प्रदेश सभा सदस्य ऐनमा पनि त्यही छ। कति ठाउँ पढ्ने एउटै विषय, एकै ठाउँ पढेर सबै कुरा गर्न सकिने कानुन हामीले बनाउन चाहेको थियो। मैले तपाईँलाई अलिकति सजिलोको लागि, त्यसकारण यो हाम्रो लागि उपयोगी हुन्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाईसित म त्यो अपेक्षा गर्दछु। हामीले यो पल्ट अलिकति अनुगमनको शैली फेर्यौँ। पहिले अनुगमन गर्नको निम्ति केन्द्रबाट टोली खटाइने चलन हुन्थ्यो। मौका पर्यो भने विशिष्ट श्रेणीको अधिकृत सचिवज्यूहरू, अलिकति परेन भने पद नभएको तर वरिष्ठ भन्ने झुन्डाइदिएर सहसचिव वरिष्ठ। हामीले स्थानीय तहको समस्या, त्यहाँको जटिलता, त्यहाँको अनुगमन तलैबाट गरिनु पर्दछ भन्ने दृष्टिकोणका साथ एउटा नयाँ शैली अवलम्बन गर्यो। यसलाई टेस्ट गर्न छ। त्यसकारण तपाईँसँग म आग्रह गर्दछु, के यो अनुगमनको शैली ठिक छ, यो संरचना ठिक छ भनेर हेर्नुपर्ने एउटा आवश्यकता मैले देख्छु। यदि यो ठिक छ भने यसलाई कानुनमा अब राखेर यसलाई बाध्यकारी संरचनाको रूपमा स्थापित गर्न सकिन्छ। दोस्रो, थोरै केही आलोचना हामीले सुनेकै हौँ। सम्भवतः निर्वाचनको इतिहासमा हामीले नेपाल प्रहरीको गाउँको टोलको इलाकामा खट्ने इकाइको प्रमुखले पनि दुईटा कुरा हेर्न सक्छ भनेर लेख्यौँ प्रष्ट ढङ्गले। एउटा, उसले निर्वाचन आचार संहिताको पालना भए नभएको विषय। दोस्रो, यदाकदा भनिने पहिल्यै पत्ता नलाग्ने यो चाहिँ यो राजनीतिक दल र उम्मेदवारहरूले पैसाको लेनदेन गर्छन् भन्ने विषय। सबैले भन्छन्, कसैले थाहा पाउँदैन, कहीँ भेटिँदैन, यस्तो विषय पनि छ। अब कसले देख्छ त त्यो त भनेर भन्दा त त्यहीँको टिमले देख्छ। हरेक कुरा देख्ने त्यो टोलीलाई हामीले परिचालन गर्यौँ र यतिसम्म कि राष्ट्रिय अनुसन्धान विभागको हाम्रो तलको संयन्त्रले पनि त्यसका गतिविधिहरू हेरिदिनुहोस् भनेर हामीले भन्यौँ। यो हाम्रो नयाँ शैली थियो, नयाँ अभ्यास थियो। नेपालमा यो निर्वाचनले दलहरू र उम्मेदवारमा एउटा उच्च राजनीतिक संस्कार डेभलप भएको छ। त्यसलाई स्थापित गर्नु भन्ने मेरो मान्यता छ। हाम्रा राजनीतिक दलहरू हाम्रा बैठकहरूमा मञ्च भेटेर भाषण ठोक्ने बेलामा जति समावेशी देखिनुहुन्छ, जति एकदम चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रति आबद्ध देखिनुहुन्छ, व्यवहारमा त्यो खाले मैले महसुस गर्न सकिनँ। अब तपाईँले त फिल्ममा देखिहाल्नुभयो, कति महिलालाई टिकट आएको थियो, कतिलाई उम्मेदवारी बनाउनु तपाईँले गर्नुभएको छ। यसलाई अलिकति कसरी जानु पर्ला भन्ने पनि लाग्छ। यो पनि एउटा निर्वाचनको सन्दर्भमा हेर्नै पर्ने विषय हो। जे भए पनि सबैको सहयोगबाट निर्वाचन सम्पन्न भएको हो। यति हो, तपाईँले त्यो चाहिँ झन्डा समात्नुभयो, तपाईँले त्यो नेतृत्व दिनुभयो, तपाईँले त्यो जिम्मेवारी निर्वाह गर्नुभयो र तदनुसार हामीले चाहिँ यसलाई सम्पन्न गर्ने प्रयत्न गर्यौँ। उहाँले निर्वाचन आयोगको नेतृत्वमा निर्वाचन भए पनि सबै सरकारवालाहरूको सहयोगमा नै निर्वाचन सफलताका साथ सम्पन्न भएको उल्लेख गर्नु भएको छ।
लामो समयदेखि सवारी साधन आयातमा प्रतिबन्ध लागेपछि सरकार र राष्ट्र बैंकले दबाव दिन भन्दै अटोमोबाइल व्यवसायीहरूले आन्दोलन गर्ने भएका छन्। नाडा अटोमोबाइल एसोसिएसनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सवारी आयातमा प्रतिबन्ध लगाउने निर्णय विरुद्ध चरणबद्ध आन्दोलन गर्ने जनाएका हुन्। नाडाका अध्यक्ष ध्रुव थापाले पहिलो चरणमा सामाजिक सञ्जालबाट विरोध प्रदर्शन गर्ने र त्यसपछि कालो ब्यानर प्रदर्शन गर्ने तथा धरना दिने लगायतका कार्यक्रमहरूको आयोजना गर्ने जानकारी दिनुभएको छ। उहाँले 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था खारेज गर्नुपर्ने बताउनुभयो। अध्यक्ष थापाले अब पनि सवारी आयात प्रतिबन्ध नहटाए अटो व्यवसाय थला पर्ने अवस्थामा पुगेको धारणा राख्नु भएको छ। आफूहरूको समस्याका बारेमा पटक पटक राज्यको ध्यानाकर्षण गरे पनि सुनवाई नभएको उहाँको भनाइ छ। सरकारले हामीले यो 1 वर्षदेखि यता यो अटोमोबाइल सेक्टरले एकदमै प्रताडना भोग्नु परेको अवस्था छ भने अप्ठ्यारो कठिन मोडमा परिस्थितिमा हामी गुज्रिरहेका छौँ। झन्डै 1 वर्षपछि लगातार नेपाल राष्ट्र बैंकले विभिन्न यसमा कडाइका नियमहरू चाहिँ ल्याएका छन्। जस्तो अब यो झन्डै 1 वर्ष अगाडि नै यो 50% को क्याप लगाइयो जुन फाइनेन्समा, जसले गर्दाखेरि अटोमोबाइल सेक्टर यो जुन झन्डै प्राइभेट गाडीहरू प्राइभेट निजी कारहरूमा पहिला 80 देखि 90% फाइनेन्स हुन्थ्यो भने अहिले पछि गएर पहिला 70% बनाइयो, 60% बनाइयो, गर्दा गर्दा फेरि 50% मा ल्याइयो, जसले गर्दा यो अब गाडीहरू फाइनेन्स नै नहुने अवस्थामा पुर्याइएको छ। त्यसै गरेर फेरि अनि त्यसपछि कन्टिन्यू गरेर फेरि अब यो आयात प्रतिबन्ध गरियो। पहिला राष्ट्र बैंकले आयातहरूलाई रोका गर्नु भनेर ब्याङ्कहरूलाई निर्देशन जारी गर्यो। त्यसपछि लगत्तै 1 महिनापछि फेरि सरकारले नै यो निर्देशन नै जारी गर्यो यो वाणिज्य मन्त्रालयबाट र आयातै प्रतिबन्ध लगायो, जुन अहिले झन्डै 8 महिना पुगेको छ। भनेको राष्ट्र बैंकले समेत गर्ने हो भने त झन्डै 9 महिना अहिले आयात प्रतिबन्ध भइसकेको छ। त्यसपछि फेरि यो मार्जिन यो जुन एलसी मार्जिनमा 50 देखि 100%, अब गाडीमा 50%, अब पार्ट्सका विभिन्न आइटमहरूमा 100% मार्जिन राख्नुपर्ने, जुन पहिला 5 देखि 10% मात्र राखे हुन्थ्यो, त्यो व्यवस्था गर्यो। अब पहिला हामीले अब यो 50% भनेको त अब यो करोडौं रुपियाँ चाहिँ हामीले बाहिरबाट खोजेर ब्याङ्कमा लगेर जम्मा गर्नुपर्ने त्यस्तो नीति ल्याइयो, जसले गर्दाखेरि के भयो यसको आखिरमा व्यवहार त आएर भोलिको उपभोक्तामा पर्न जान्छन्। यो त तपाईँहरूलाई थाहा छ, त्यो भएको छ। अब जसले हामीले बाहिरबाट पैसा खोज्नुपर्ने, खोजेर ब्याङ्कमा लैजानुपर्ने, तर ब्याङ्कले चाहिँ ब्याज दिनु नपर्ने, ब्याङ्कलाई चाहिँ सहुलियत दिने, त्यो खालको नीतिहरू चाहिँ राष्ट्र बैंकले जारी गर्यो। त्यसपछि फेरि यो जोखिम भारको व्यवस्थामा फेरि पहिला 75% थियो भने त्यसपछि 150% ल्याइयो। यसरी एवं वृद्धिले अहिले पछिल्लो क्रममा त अब चालु पुँजीका कर्जाका विषय भए, यो अब ब्याज दर प्रिमियमका दरहरूमा वृद्धि गरिएका कुराहरूले भए, अटोमोबाइल चाहिँ अब थ्याक्नै नसक्ने भए। सयौं अब यो डिलरहरू हाम्रा अटोमोबाइल व्यवसायीहरू पलायन भइसकेका छन्, अहिले व्यवसायहरू नै छोडेर गइसकेका छन्। अहिले यो रोजगारकै हिसाबमा गर्ने भने झन्डै 30% रोजगार, जो 1 लाख हाराहारी अहिले हामीले प्रत्यक्ष रूपमा रोजगार प्रदान गरेका थियौँ, 30% भन्दा बढी हाम्रा सेक्टरहरूबाट, हाम्रा अटोमोबाइल व्यवसायबाट हामीले यो कर्मचारीहरूलाई अहिले चाहिँ बिदा गर्नु परेको अवस्था छ। पनि मिल्छ भने अब किन हामी सडकमा गइराख्नु, हामी आफै सडकमा गाडीहरू प्रयोग गर्छौँ भने सडकमा हामी किन जाउँ भन्ने कुरा हामीलाई लागेको थियो। तर पनि अब यो परिस्थितिले गर्दाखेरि हामी यो सृजना भएको छ र अब दबावमूलक कार्यक्रममा हामी घोषणा गर्न जाँदैछौँ। र अब यो 1 वर्ष यतादेखि जुन भेटघाट र यो कार्यक्रमलाई अब हामीले त्यागेर अगाडि सडकमा हामी जाने जुन परिस्थिति सिर्जना भयो, यसलाई अब हामी 22 गतेसम्मका कार्यक्रमहरू पहिलो चरणमा घोषणा गरेछौँ र त्यसपछि पनि भएन भने अब अन्य कार्यक्रम अझै भोलि गएर हाम्रा दबावका कार्यक्रमहरू बढ्दै जानेछन्। भोलि गएर हामीलाई अब सर्भिसहरू स्थगन गरेर अगाडि बढ्नुपर्ने अवस्था नआओस् भन्ने हामी चाहन्छौँ। त्यही अनुसार अब यसको छिट्टै सुनवाई हुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। मंसिर 22 गतेसम्म पनि आफूहरूको मागमा सुनवाई नभई दोस्रो चरणको आन्दोलन शुरू गर्ने नाडाले जनाएको छ। विदेशी मुद्राको सञ्चित कम भएको भन्दै गत 8 महिनादेखि पेट्रोलबाट चल्ने निजी सवारी साधन पूर्ण रूपमा आयात प्रतिबन्ध छ भने 2 पाङ्ग्रेतर्फ 150 सीसी तलका मोटरसाइकल मात्रै आयात खुल्ला छ। राष्ट्र बैंकले आयात गर्न पाउने गाडीमा 100% मार्जिनको व्यवस्था कायमै राखेको छ।
नेकपा एमालेका नेता रघुवीर महासेठले सरकार बनेको 3 महिनाभित्र नागरिकताका विषयमा आवश्यक निर्णय नगरिए एमालेले देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार जनकपुरधाममा आयोजित पत्रकार सम्मेलनमा महासेठले जनसिद्ध नागरिकताका विषयमा आवश्यक कानून नबन्दा लाखौं नागरिकहरू नागरिकताविहीन हुनु परेको भन्दै अब बन्ने सरकारले 3 महिनाभित्र नागरिकताको समस्या समाधान नगरे आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। उहाँले यसअघिको एमाले सरकारले नागरिकताको विषयलाई समाधान गर्ने प्रयास गरे पनि अहिलेको गठबन्धन दलहरूले नै रोक्ने काम गरेको जिकिर गर्नुभयो। त्यस्तै महासेठले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको कामलाई देखेर मधेसी जनताले एमालेलाई मधेसमा पहिलो पार्टी बनाएको दावी गर्नुभएको छ। सम्पूर्ण जन्मसिद्ध नागरिकका छोराछोरीले अविलम्ब नागरिकता पाउनुपर्छ। यदि 3 महिनाभित्र अब बन्ने सरकारले निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा हामी देशभरि आन्दोलन गर्छौँ। मधेसभरि त गर्छौँ आन्दोलन गर्छौँ। तपाईहरुलाई थाहा छ केपी ओलीको सरकारले पहिले विधेयक बनाएर पठाउने काम हो। त्यो विधेयक यो गठबन्धनको सरकारले पास गरेन। त्यही विधेयकमा पनि थियो जन्मसिद्धको नागरिकको छोराछोरीलाई अविलम्ब वंशजको नाताले नागरिकता दियो। त्यो पास नगरिसके पछाडि हामीले अध्यादेश ल्यायौँ। अध्यादेश मार्फत पनि हामीले वंशजको नाताले नागरिकता दिनुपर्छ भनेर निर्णय गर्यौँ। तर नेपाली कांग्रेसकै गठबन्धनकै वकिलहरू यो विधेयकको अर्थात् यो नियमको विरुद्धमा अदालत गएर त्यसलाई पनि अध्यादेशलाई पनि रोक्ने काम हो। त्यसैले नेकपा एमालेले पटक पटक नागरिकता दिने निर्णय गरेको छ। कांग्रेसका वकिलहरू अधिवक्ताहरू कांग्रेसका नजिकका कार्यकर्ताहरू जहिले पनि मुद्दा गरेको छ। यसपालि त यसमा माओवादीहरू पनि हात थियो। के नन्द दुर्गानन्दजीकै बारेमा हामी आफ्नै जिल्लाको बारेमा सोचौँ न। उहाँ शहीद बन्नु 18 चोटि बौद्धल उपरान्त अहिलेसम्म 18 चोटि कांग्रेसको प्रधानमन्त्री बन्ने काम बौद्धलदेखि अहिलेसम्म 18 चोटि। तर दुर्गानन्द झाको बारेमा कांग्रेसले कहिले सोचेन। ओली सरकार नै उहाँलाई पहिलोचोटि राष्ट्र शहीदको रूपमा घोषणा गर्नु। त त्यसैले यो विकास काम एकैचोटि हुने पनि होइन। ओलीजीले स्वास्थ्य क्षेत्रमा त फड्को मारिसक्नु भएको छ। तपाईलाई थाहा छ उहाँ प्रधानमन्त्री हुँदाहुँदै पनि नेपालमै किडनीको अपरेसन गराउनु भयो। किन? उहाँ त सरकारले उहाँलाई जहाँ पनि पठाउन सक्थ्यो नि। देशप्रतिको माया र हाम्रो हस्पिटलहरूको पनि क्षमता हुँदाहुँदै नेताहरू उद्योगपतिहरू बाहिर गएर ट्रिटमेन्ट गराउँछ। त्यो चाहिँ नगराओस्। त्यसैले मै नेपालमा गराउँछु त्यही सोचको साथ उहाँले रिस्क लिएर गराउनु भएको र सफल पनि हुनु। हाम्रो देशमा स्वास्थ्य धेरै खराब छ त्यो कुरा होइन। तर यसलाई मोनिटरिङ सरकारबाट भइरहेको छैन, अनुगमन भइरहेको छैन। गर्यो भने नेपालको डाक्टरहरू खराब छ त्यो होइन। जानुस् न संसारभरि नेपालका डाक्टरहरू 1 से 1 छ। त्यसैले तपाईँले जुन कुरा गर्नुभयो सबै एकैचोटि सम्भव पनि छैन। बिस्तारै बिस्तारै विकासको क्षेत्रमा हामी हात हाल्छौँ। उहाँले यसअघि एमाले सरकारले गरेका 1400 भन्दा बढी विकासका योजनाहरूलाई गठबन्धन सरकारले रोकेको आरोप लगाउनुभयो। दाङ क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रेखा शर्माले कांग्रेसले प्रधानमन्त्री दावी गर्नु स्वाभाविक रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै शर्माले गठबन्धनको सरकार बनाउँदा ठूलो दलको हैसियतले नेपाली कांग्रेसको प्रधानमन्त्री दावी स्वाभाविक रहेको बताउनु भएको हो। उहाँले पार्टीबाट प्रधानमन्त्रीको लागि को आउने भन्ने निर्णय पार्टीको मात्रै भएको बताउँदै यस विषयमा बाहिरबाट टीका टिप्पणी आवश्यक नरहेको धारणा राख्नु भएको छ। उहाँले माओवादी केन्द्रले गठबन्धनमा कुनै घात नगर्ने भन्दै माओवादीलाई विश्वास गर्न आग्रह गर्नुभयो। त्यस्तै उहाँले लुम्बिनी प्रदेशको राजधानी तोक्ने विषयमा तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वमा भए पनि माओवादीको समर्थन र अग्रसरताले सम्भव भएको बताउनु भएको छ। सरकार कसत्तो बन्छ, कसरी बन्छ, को बन्छ प्रधानमन्त्री भन्ने खाले जुन जिज्ञासा राख्नु भएको छ त्यसमा मलाई के लाग्छ भने त्यसको अब आधिकारिक औपचारिक कुरामा मेरो अब म भर्खरै यहाँ दाङबाट यहाँ बुटोलसम्म आइपुगेको छु। काठमाडौँ जाँदैछु। छलफल गरेर नेताजीहरूसँग छलफल गरेर त्यो कुरा त अब एक्चुअल आधिकारिक कुरा त लिनै बाँकी छ। तर पनि मलाई लाग्ने र मैले मेरो एनालाइसिस के हो भने अहिले गठबन्धनको बहुमत पुग्ने स्थितिमा गठबन्धनभन्दा बाहिर जानु हुँदैन। सरकार गठबन्धनबाटै बनाउनु पर्छ। किनभने
त्यो हामीले हिजो जे कमिटमेन्ट गरेर हामी चुनावमा गएका छौँ त्यही ढङ्गले नै अगाडि बढ्नुपर्छ, जनताका बिचमा गरिएका प्रतिबद्धतालाई पुरा गर्नुपर्छ भन्ने लाग्छ र गठबन्धनबाटै सरकार बनाउने गरेर गठबन्धन दलहरूको बिचमा र अरू आवश्यक सहयोगी सबै जो आउन आबद्ध हुन चाहनुहुन्छ सरकारमा उहाँहरूसँग पनि छलफल भइरहेको अवस्था छ। त्यसकारणले यो छलफलले छोटो समयमै निकास पाउँछ, निष्कर्ष निस्किन्छ भन्ने ठानेछु। त्यसकारण अहिले यो फल्न पार्टी यो पार्टी मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन। त्यसका निम्ति छलफल प्रयत्न पहल भइराखेकै कुरा छ। तपाईँ हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ। गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्। शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन। शान्ति प्रक्रियालाई टुङ्गाउनु पर्ने कुरा वास्तवमै भन्नुहुन्छ भने हामी जुन शान्ति प्रक्रियामा आयौँ यो जुन शान्ति प्रक्रियाको टुङ्गिन बाँकी विषय जुन सत्य निरूपण मेलमिलाप आयोगसँग सम्बन्धित विषय छ त्यो नटुङ्गिँदाखेरिमा अझै पनि शान्ति प्रक्रिया टुङ्गिएन भन्ने जुन मेसेज बाहिर छ त्यसलाई अनिवार्य टुङ्गाउनु पर्छ र यो टुङ्गाउने गरेर सरकार निर्माण हुने, गठन हुने र देशको समृद्धिका निमित्त अलि नयाँ ढङ्गले सोच्न पर्ने जरुरी पनि देखिया छ। र अहिले आउँदाखेरिमा राजनीतिक दलहरू, राजनीतिक पार्टी, नेताहरूबाट एक खालले भन्ने हो भने जुन अलि फरक धारमा, फरक उसमा पनि जुन पोलिटिक्स जान खोज्दैछ होइन। हामीलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो नेताहरू कमजोर हुनु भनेको, दल कमजोर हुनु भनेको र पार्टीहरूलाई कमजोर बनाउनु भनेको व्यवस्था कमजोर हुनु हो। व्यवस्था कमजोर हुनु भनेको देश कमजोर हो, देश कमजोर हुनु भनेको हामी सबै नागरिक कमजोर हुनु हो। त्यसकारणले गर्दाखेरिमा यो दललाई बलियो बनाउन, व्यवस्था बलियो बनाउन, नेता बलियो हुन के गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ भने सबै हामी राजनीतिक दल, त्यसमा आबद्ध हामी व्यक्तिहरू, निर्वाचित जनप्रतिनिधिहरू, त्यसमा काम गर्ने राजनीतिक नेताहरू, हामी सबैले आफूलाई पनि करेक्सन गर्न जरुरी छ। र व्यवहारद्वारा राजनीतिक दल नै ठिक हो, पार्टी नै ठिक हो, नेताहरू नै ठिक हुन् र यो व्यवस्था ठिक हो भन्ने कुरा हामीले व्यवहारता पुष्टि गर्नुपर्ने च्यालेन्ज हाम्रा सामु छ, त्यो चुनौती हाम्रा सामु छ। उहाँले युवाहरूको जबरजस्ती हस्तक्षेप भन्दा पनि नयाँ भिजन र सोचका साथ अगाडि बढ्दा मुलुक सही मार्गमा जाने जिकिर गर्नुभयो। नेपाल होटल अवार्ड 2022 आगामी पुस 4 गते काठमाडौँमा हुने भएको छ। कोरोनाका कारण नेपालको होटल उद्योगमा परेको नकारात्मक प्रभावलाई काम गर्नको लागि खुल्ला नोमिनेसन र गोप्य तथा आधुनिक मूल्याङ्कन प्रक्रियाबाट होटल अवार्ड आयोजना गर्न लागेको आयोजक रेन्डर बुकिङले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। अवार्डमा विभिन्न 15 विधा रहने आयोजक रेन्डर बुकिङका प्रमुख कार्यकारी अधिकृत नवराज थिताले जानकारी दिनुभएको छ। उहाँले अवार्डका क्रममा गरिने होटलको मूल्याङ्कन र जानकारी पनि गोप्य रहने बताउनुभयो। यसको मूल्याङ्कन प्रक्रिया भनेको एकदमै गोप्य र आधुनिक मूल्याङ्कन प्रक्रिया हुन्छ र यो मूल्याङ्कन प्रक्रियामा कसैले पनि डाउट गर्ने ठाउँ नरहोस् भन्ने हाम्रो पहिलो ध्येय छ। प्रक्रियाबाट मूल्याङ्कन गरिने गरी विभिन्न 15 भन्दा बढी विधा रहने गरी नेपाल होटल अवार्ड 2022 यही आगामी डिसेम्बर 19 2022 का दिन होटल याका नीतिमा महानायक राजेश समालज्यूको प्रमुख आतिथ्यमा हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कुनै पनि नेपाली संस्थाले नेपाली होटल तथा रिजोर्टहरूलाई खुल्ला नोमिनेसन र उच्च मूल्याङ्कन प्रविधिद्वारा गर्न लागेको यो नै पहिलो पटक भएको दावा गर्न चाहन्छौँ। उक्त कार्यक्रमको निष्पक्षतालाई ध्यानमा राखी निर्णायक मण्डली तथा मूल्याङ्कन समितिको नाम तथा पहिचान समेत गोप्य राखिनेछ। यसको जो पनि मूल्याङ्कन गर्न गइराख्नु भएको छ उहाँहरूको हामीहरू नाम र पहिचान हामीहरू गोप्य राख्नेछौँ र निर्णायक मण्डलीको पनि नाम र पहिचानहरू हामीहरू गोप्य राख्नेछौँ। यसको चाहिँ निष्पक्षतालाई ध्यानमा राखेर राखिनेछ। यसो गर्दा बाहिर दबाव र प्रभावबाट आयोजक टाढा रहने कुरामा हामी निश्चिन्त छौँ। हामी दबाव र प्रभावहरू सहँदैनौँ र त्यो कारणले गर्दा फेयरनेस होस् भन्नको लागि गोप्य राखेको छ। सहभागी हरेक होटल तथा रिजोर्ट हाम्रो लागि उत्ति नै महत्त्वपूर्ण भएकाले मूल्याङ्कनको क्रममा होटलबाट लिइने सम्पूर्ण जानकारी अति नै गोप्य रहने विश्वास समेत दिलाउन चाहन्छौँ। पत्रकार सम्मेलनमा महानायक राजेश हमालले नेपालका होटलको गुणस्तरका बारेमा प्रश्न उठ्ने गरेकोमा यस अवार्डले होटलको वास्तविक मूल्याङ्कन हुने अपेक्षा राख्नु भएको छ। अहिले हाम्रा जुन होटलहरू छन् र हस्पिटालिटी बिजनेसहरू छन् त्यो विशुद्ध खाली विगतमा जस्तो 1-2 दशक अगाडि विगतमा जस्तो चाहिँ विशुद्ध खाली विदेशीहरूलाई मात्रै लक्षित गरेर पनि निर्भर छैनन्। अहिले हाम्रा हस्पिटालिटी बिजनेसहरूमा चाहिँ नि आन्तरिक टुरिज्मले पनि त्यत्तिकै टेवा पुर्याएको छ र हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो पछिल्लो 20-25 वर्षमा विदेशमा बस्नु भएको छ उहाँहरू पनि छुट्टीमा आउँदाखेरि यही हस्पिटालिटी विभिन्न सहरका
राजधानीका हस्पिटालिटी बिजनेसमा चाहिँ नि निर्भर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सबैलाई चाहिँ नि सचेत पुर्याउन हाम्रो हस्पिटालिटी बिजनेसको स्तर कस्तो छ, हाम्रो हस्पिटालिटी बिजनेस चाहिँ नि कुन गतिमा गइरहेको छ, यसमा चाहिँ नि के कुराहरूको उपलब्ध छ र कस्ता कस्ता होटेलहरू बनेका छन् भन्ने किसिमको परिचय पनि उहाँहरूले पाउनुहुन्छ। विदेशी लगायत स्वदेशी सबैले पाउनुहुन्छ र कसैले पनि जो कुनै पनि क्लाइन्टले जब कुनै होटेल या हस्पिटालिटी बिजनेस प्रयोग गर्छ उसको उद्देश्य चाहिँ नि के हुन्छ भने त्यो ठाउँ चाहिँ नि सक्दो आफूले चाहेको जस्तो होस्, आफूले चाहिँ नि भनौँ न खोजेको जस्तो आफूलाई सुटेबल, चाहे त्यो बजेटको हिसाबबाट होस्, चाहे त्यो हाइजिनको हिसाबबाट होस्, चाहे त्यो सरसफाइको हिसाबबाट होस्, चाहे त्यो अन्य गुणस्तरको हिसाबबाट होस् भन्ने नै हुन्छ। रेन्डर बुकिङले अवार्डको पारदर्शितामा कुनै प्रश्न उठ्न नदिने समेत जनाएको छ। लुम्बिनी प्रदेशबाट आम निर्वाचन 2079 क्रियाशील दलका 11 महिला मात्रै प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने अवसर पाएका छन्। संविधानले संघ, प्रदेश र स्थानीय तहमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ, तर दलहरूले उम्मेद्वारी दर्ता गर्ने क्रममा यस व्यवस्थालाई उपेक्षा गरेका थिए। अधिकांश महिला उम्मेद्वारहरू पराजित भएका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लाका 36 प्रतिनिधि सभा र 52 प्रदेश सभा तर्फ उम्मेद्वार दिएका 11 महिला उम्मेद्वार मध्ये 2 जना मात्रै निर्वाचित भएका छन्। लुम्बिनीबाट प्रतिनिधि सभातर्फ 7 र प्रदेशमा 4 जना मात्रै महिला उम्मेद्वार रहेकोमा संघ र प्रदेशमा 1-1 जना मात्रै विजयी भएका छन्। एमाले 2 तथा कांग्रेस, माओवादी, जनमोर्चा र एकीकृत समाजवादीबाट 1-1 जना महिलाले प्रतिनिधि सभामा प्रत्यक्षमा चुनाव लडे पनि माओवादीकी उम्मेद्वार मात्रै विजयी भएका हुन्। लुम्बिनीमा समानुपातिक र प्रत्यक्ष गरी 87 जना सांसद चुनिन्छन्। प्रदेश सभाको प्रत्यक्ष निर्वाचनतर्फ प्रमुख दलबाट 4 महिला मात्रै भिडेका थिए। एमालेबाट रुकुम पूर्वको खमा भावना बुढाथोकी र बर्दिया 2 को खमा कृष्णा थारू, माओवादी केन्द्रबाट बाँके 1 को खमा कृष्णा केसी, नमुना र बर्दिया 1 को खमा अन्जु दहित चुनावी मैदानमा रहे पनि केसी मात्रै विजयी भएका छन्। लुम्बिनी प्रदेशसभाकी निवर्तमान उपसभामुख थारू पराजित हुँदा केसी मात्रै निर्वाचित भएका हुन्। राजनीतिक दलहरूले उम्मेद्वार छनौट अघि प्रत्येक क्षेत्रबाट आकांक्षीहरूको सूची माग गरेका थिए। बाँकेका नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेशसभा सदस्यले समृद्ध बाँकेका लागि प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग तथा व्यवसाय महासंघ बाँकेले बिहिबार नेपालगञ्जमा जिल्लाबाट निर्वाचित सांसदलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा उनीहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। कार्यक्रममा बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाले जिल्लाको विकासका लागि जनमुखी काम गर्ने सांसदको साथ लिएर काम गर्नुपर्ने बताउनु भएको छ। राज्यको उद्योगी व्यवसायलाई नगर्ने नीतिकै कारण समस्या आएको बताउँदै आफू निरन्तर बाँकेका विकासका मुद्दामा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। संस्थागत रूपमा रहेको भ्रष्टाचार उन्मूलन नभएसम्म जनमुखी काम हुन सक्दैन उहाँले बताउनुभयो। जबसम्म यस्तो प्रवृत्तिको अन्त्य हुँदैन तबसम्म विकास हुँदैन। बाँके क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित किशोर सिंह राठौरले त आफू बाँकेको विकासका लागि काठमाडौँ र बर्दिया छाडेर बाँकेमा निर्वाचन लड्न आएको बताउनु भएको छ। सामुदायिक रेडियोको भावी नीति निर्माणबारे नेपालगञ्जमा सरकारवालाबीच छलफल गरिएको छ। सामुदायिक रेडियो प्रसारक संघ नेपाल अकुराब संघको सहकार्यमा बिहिबार आयोजित प्रदेश स्तरीय बैठकमा छलफल गरिएको हो। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष हेमन्त कर्माचार्य, सामुदायिक रेडियो अभियन्ता एकुराज चौधरी, अकुराब लुम्बिनी प्रदेशका संस्थापक अध्यक्ष केपी घिमिरे, अकुराबका केन्द्रीय सदस्य पुष्पा चौधरी, सामुदायिक रेडियो प्रसारक संघ जिल्ला सन्वेष समिति बाँकेका संयोजक मोहम्मद आरिफ अन्सारी लगायत उपस्थिति सरकारवालाले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा अकुराबका केन्द्रीय सदस्य हेमन्त विक, नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष अर्जुन ओली, विभिन्न सामुदायिक रेडियो स्टेशनका प्रमुख तथा प्रतिनिधि, अन्य सरकारवाला निकाय लगायतको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सामुदायिक रेडियोको अवस्थाबारे प्रस्तुतीकरण पनि गरिएको थियो। बाँके स्थित डुडुवा गाउँपालिकामा कार्यरत शिक्षक तथा विद्यालय कर्मचारीको तलब भत्ता तथा छात्रवृत्ति, दिवा खाजा जस्ता नियमित बजेट विद्यालयमा साउन महिनादेखि निकासा नभएको प्रति नेपाल शिक्षक महासंघले ध्यानाकर्षण भएको जनाएको छ।
महासंघ बाँकेका अध्यक्ष पवन कुमार यादव र सचिव महेश कुमार शर्माले बिहीबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण भएको जनाएका हुन्। गाउँपालिकामा कांग्रेस र एमाले तथा जनता समाजवादी पार्टी जसपाका जनप्रतिनिधिबीच बढेको असमझदारीका कारण 11औं गाउँसभा बस्न सकेको छैन। गाउँसभा बस्न नसक्दा गाउँपालिकाले सञ्चालन गर्ने विकास योजना ठप्प हुनुका साथै कर्मचारी तथा शिक्षकको तलब भत्ता पनि निकासा हुन नसकेको हो। शिक्षक तथा विद्यालय कर्मचारीले तलब नपाएको र विद्यालयका दैनिक कामकाजहरूमा अत्यन्तै कठिन स्थिति सिर्जना भएकोमा नेपाल शिक्षक महासंघको ध्यानाकर्षण भएको विज्ञप्तिमा जनाइएको छ। यस विषयमा सरकारवालाले समयमै समस्या समाधान नगरेमा नेपाल शिक्षक महासंघ चरणबद्ध कडा आन्दोलन गर्न बाध्य हुने र सोको सबै जिम्मा सम्बन्धित सरकारवालाले लिनुपर्ने चेतावनी दिएको छ। केही समय यता कोरोना भाइरससँग मिल्दो जुल्दो लक्षण भएका बिरामीको संख्या बढ्न थालेको छ। चिसो बढेसँगै रुगाखोकी, घाँटीको खसखस, मौसमी फ्लू र छातीमा चिसो गढेका बिरामी बढेको भेरी अस्पतालका फिजिशियन डाक्टर संकेत रिसालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले अस्पतालमा उपचारमा पुग्ने केहीमा निमोनिया समेत देखिएको छ। रुगाखोकीलाई सामान्य रूपमा लिँदा कतिपयलाई जटिल समस्या देखिन थालेको छ। 2-4 दिनपछिसम्म पनि रुगाखोकी र ज्वरो ठिक नभई उपचारका लागि अस्पताल जान डाक्टर रिसालको सुझाव छ। उहाँका अनुसार 4-5 दिनसम्म पनि रुगाखोकी र ज्वरो निको नभए स्वास्थ्यमा जटिल समस्या देखिने भएकाले तुरुन्त स्वास्थ्य जाँच गराउनुपर्छ। रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही गर्न नहुने उहाँले बताउनु भएको छ। वायु प्रदूषण र चिसोका कारण जाडोयाममा निमोनियाको जोखिम धेरै हुन्छ। डाक्टरका अनुसार मौसमी रुगाखोकीको लक्षण सामान्यतया 1 हप्तामा आफै हराएर जान्छ भने केहीमा भने जटिल समस्या देखिन्छ। मौसमी रुगाखोकीका लक्षण भएकाहरू सकेसम्म अरूको सम्पर्कबाट दूरी बनाएर बस्न, खोक्दा, हाच्छिउँ गर्दा मुख छोप्ने र मास्क लगाउने गरी संक्रमण फैलन पाउँदैन। मौसमी फ्लू र रुगाखोकीको संक्रमणबाट जोगिन मास्क लगाउनुका साथै सरसफाई र चिसोबाट बस्नुपर्ने डाक्टरको भनाइ छ। अब अर्थ समाचार। बाँकेका किसानले उत्पादन गरेको धान वर्षेनी सरकारले तोकेको मूल्यमा खरिद गर्दै आए पनि नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड यसपटक हालसम्म धान खरिद नगर्दा किसानहरू समस्यामा परेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यसम्म पनि धान खरिद प्रक्रिया सुरु नगरेकाले किसानले सस्तोमा व्यापारीलाई धान बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानको गुनासो छ। सरकारले यस वर्ष मोटा धानको समर्थन मूल्य 2967 रुपैयाँ तोके पनि खाद्य व्यवस्था कार्यालयले खरिद नगर्दा बजारमा व्यापारीलाई बाध्य भएर 2404 रुपैयाँमा बिक्री गरेको डुडुवा कम्दीका किसान हरिराम यादवले बताएका छन्। पैसाको जरुरी परेका बेला सरकारले तोकेको मूल्यमा व्यापारीले धान खरिद नगर्दा सस्तोमा बिक्री गर्नुपर्ने बाध्यता आएको यादवले गुनासो गरेका छन्। हिउँदे बाली गहुँ लगाउने बेला भएकाले बिउ र मल खरिद गर्न पैसा नहुँदा बाध्य भएर व्यापारीलाई सस्तोमा धान बिक्री गर्नु परेको खजुरा 3 का किसान रमेश थापाले बताएका छन्। सरकारले तोकेको मूल्यभन्दा निकै कम मूल्यमा बजारमा व्यापारीले खुला रूपमा धान खरिद गरे पनि कुनै निकायले केही नबोल्दा आफूहरू समस्यामा परेको थापाले बताएका छन्। सोही प्रकारले नेपालगञ्ज उपमहानगरपालिका 12 का किसान सुन्दर जरुवटले पनि 3 क्विन्टल मोटा धान बाध्य भएर सस्तो मूल्यमा व्यापारीलाई बेचेको बताए। सरकारले तोकेको भन्दा प्रति क्विन्टल 500 रुपैयाँ कममा व्यापारीले धान खरिद गरिरहेको किसानको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत 100 अर्ब डलर रेमिटान्सको रेकर्डमा रहेको विश्व बैंकले जनाएको छ। एसियाको तेस्रो ठूलो अर्थतन्त्रले सन् 2022 मा वार्षिक 100 अर्ब डलर भन्दा बढी रेमिटान्स प्राप्त गर्ने बाटोमा रहेको विश्व बैंकको पछिल्लो प्रकाशित प्रतिवेदनले देखाएको हो। भारत विश्वमै धेरै रेमिटान्स भित्राउने देश बनेको छ। विश्व बैंकका अनुसार 1 वर्षमा यति ठूलो रकम भित्राउने भारत पहिलो देश हो। अमेरिका लगायत विकसित देशहरूमा भारतीयहरूको बढ्दो रोजगारी र ती देशहरूमा उनीहरूले पाउने पारिश्रमिक वृद्धिका कारण भारत 1 वर्षमा 100 अर्ब डलर रेमिटान्स भित्राउन सफल भएको विश्व बैंकको भनाइ छ। विप्रेषण वा आप्रवासी कामदारबाट हुने कमाई घरमा रहने परिवारका लागि महत्वपूर्ण स्रोत पनि हो। पछिल्ला वर्षहरूमा भारतीय नागरिक अमेरिका, बेलायत, सिंगापुर लगायतका विकसित देशमा रोजगारी पाउने सूचीमा पर्दै गएका छन्। रेमिट्यान्सको यो रकम भारतमा कुल गृहस्थ उत्पादनको 3% बराबर हो। विदेशमा काम गर्ने भारतीयहरूले पठाउने रकममा गएको वर्षभन्दा 5%ले वृद्धि हुँदा 100 अर्ब डलर नागेको प्रतिवेदनमा उल्लेख छ। उच्च रेमिट्यान्स भित्राउने अरू देशहरूमा मेक्सिको, चीन, इजिप्ट र
फिलिपिन्स पनि रहेका छन्। दक्षिण एसियामा भारतपछि नेपाल रहेको विश्व बैंकले जनाएको छ। अब खेल समाचार। काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले पहिलो जित हात पारेको छ। पाँचौं खेलमा पहिलो जित हात पार्ने क्रममा मधेसले गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गरेको हो। त्यो क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले लिएको 214 रनको लक्ष्य मधेसले 48.3 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको छ। मधेसको जितमा मयन यादवले 74 बलमा 49 तथा मेघराज रामले 43 रन बनाएका छन्। गण्डकीका लागि शिशिर भूषाल, निर्तिश गिरी, करण पङ्गेनी र अर्जुन कुमारले समान 1-1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले 48.5 ओभरमा अल आउट हुँदै 213 रन बनायो। गण्डकीका लागि गोविन्द विकले 84 बलमा 53 रनको अर्धशतकीय इनिङ खेलेका छन्। सुजन गौतमले 30 रन जोड्दा सुदीप अर्यालले 27 रन जोडेका छन्। मधेसका लागि नीतिश यादव, साइमन राय, अभिषेक तिवारी र अभिजित मण्डलले समान 2-2 तथा निकेश गुप्ताले 1 विकेट लिएका छन्। 6 खेलमा 1 जित 5 हारका साथ अंक तालिकामा गण्डकी 5औं स्थानमा रहेर प्रतियोगितामा सकेको छ। मधेस पनि 5 खेलमा 2 अंकका साथ पुछारमा रहेको छ। त्यस्तै प्रतियोगितामा सुदूरपश्चिम प्रदेश अपराजित रहँदै फाइनल पुगेको छ। समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 7 विकेटले पराजित गरी अपराजित यात्रा कायम राखेको हो। मुलपानी क्रिकेट मैदानमा खराब मौसमका कारण केही ढिला सुरु भएको खेल 45 ओभरमा छुट्याइएको थियो। बागमतीले जितका लागि दिएको 125 रनको लक्ष्य सुदूरपश्चिमले 19.1 ओभरमा पूरा गरेको हो। त्यसअघि पहिले ब्याटिङ गरेको बागमती 28.4 ओभरमा अल आउट हुँदै 124 रन बनाएको थियो। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद प्राप्त गर्नेछन्। विश्वकप फुटबलमा आज शुक्रबार विभिन्न 4 खेलहरू हुँदैछन्। आज समूह एस र जी का अन्तिम खेलहरू हुन लागेका हुन्। आज हुने समूह एस पहिलो 2 खेलहरूमा दक्षिण कोरियाले पोर्चुगलसँग खेल्नेछ। सोही समयमा हुने अर्को खेलमा घानाले उरुग्वेको सामना गर्नेछ। आजको खेलमा समूह एस को एक टोलीको विश्वकप सम्भावना निर्धारण गर्नेछ। दुवै खेल नेपाली समय अनुसार राति 8:45 मा शुरू हुनेछ। आज नै हुने विश्वकपको समूह चरणका अन्तिम 2 खेलहरूमा सर्बियाले स्विजरल्याण्डसँग खेल्दा ब्राजिलले क्यामरूनको सामना गर्नेछ। समूह जी को एक टोलीको अघिल्लो चरण प्रवेश सम्भावना निर्धारण हुनेछ। ब्राजिल यसअघि नै अन्तिम 16मा पुगिसकेको छ। आजको खेलमा जित निकाल्दै स्विजरल्याण्ड प्रतियोगिताको नकआउट चरणमा पुग्ने योजनामा छ। यता क्यामरून र सर्बियाको पनि सोही लक्ष्य हुनेछ। दुवै खेल नेपाली समय अनुसार राति 12:45 मा शुरू हुनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 18औं राष्ट्रिय कफी दिवस। व्यावसायिक कफी खेतीमा जोड, गुणस्तरीय उत्पादन हाम्रो अठोट भन्ने नाराका साथ देशभर मनाइयो। वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट नरहेको निर्वाचन आयोगको आयुक्त थपलियाको भनाई। आगामी दिनमा समावेशिताको विषयलाई ध्यान दिन आवश्यक रहेको जिकिर। सरकार बनेको 3 महिनाभित्र नागरिकताका विषयमा आवश्यक निर्णय नगरिए देशव्यापी आन्दोलन गर्ने एमालेको चेतावनी। ओली नेतृत्वको सरकारले गरेको कामलाई देखेर एमालेलाई मधेसमा पहिलो पार्टी बनाएको दावी। भारत 100 अर्ब डलर रेमिट्यान्सको रेकर्डमा रहेको विश्व बैंकको भनाई। गएको वर्षभन्दा 5% वृद्धि हुँदा 100 अर्ब डलर नाघेको प्रतिवेदनमा उल्लेख। र काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको पहिलो जित। मधेसले गण्डकी प्रदेशलाई 5 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै